नमस्ते। पहिलेका हप्ताहरूमा झैँ यो हप्ता पनि कोभिड-19सँग सम्बन्धित केही नयाँ जानकारीहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। गएका केही हप्ताहरूमा छिमेकी राष्ट्रहरूमा देखिएको कोभिड-19को सङ्क्रमणको वृद्धिलाई हामीले नजिकैबाट नियालिरहेका छौँ। यो ग्राफमा तपाईँहरूले देख्नुहुन्छ कि अघिल्लो हप्तामा भन्दा यो हप्ता कोभिड सङ्क्रमणको सङ्ख्या विश्वमा कुन भागमा कसरी बढिरहेको छ। यसमा जति गाढा रातो देखिन्छ त्यति कोभिड सङ्क्रमणको वृद्धि बढी भएको भन्ने देखिन्छ। हामी यसमा के देख्न सक्छौँ भने भारतमा अघिल्लो हप्ताको तुलनामा यो गएको हप्तामा 51%ले सङ्क्रमणको सङ्ख्या बढ्यो भने नेपालमा यो वृद्धि 38%ले रह्यो। त्यसै गरी बङ्गलादेशमा 84%, पाकिस्तानमा 24.4% र मालदिभ्समा 7.4%ले बढेको छ। तर गएको 2 हप्ताको यदि तथ्याङ्क हेर्ने हो भने यो अवस्था अझै भयावह जस्तो लाग्दछ। गएको 2 हप्ता र त्योभन्दा अघिको 2 हप्ताको हामीले तुलना गर्ने हो भने भारतमा झन्डै 140%ले सङ्क्रमण बढेको छ र नेपालमा झन्डै 48%ले सङ्क्रमण बढेको छ। यही प्रक्रिया छिमेकी अरू राष्ट्रहरूमा पनि देखिन्छ। यो ग्राफमा पनि यहाँहरूले यो सङ्क्रमण कसरी बढिरहेको छ विभिन्न देशहरूमा भन्ने कुरा स्पष्टसँग देख्न सक्नुहुन्छ। नेपालमा हुने सङ्क्रमण र छिमेकी राष्ट्र विशेष त भारतमा हुने सङ्क्रमण एकदमै सम्बन्धित छ। हामीले यो ग्राफमा के देख्दछौँ भने निलो जुन धर्को देख्नुहुन्छ तपाईँहरूले त्यसले भारतमा भएको सङ्क्रमण देखाउँछ र रातो जुन छ त्यसले नेपालमा भएको सङ्क्रमण देखाउँछ। यसबाट के पुष्टि हुन्छ भने नेपालमा झन्डै 1 महिना जति पछि भारतमा सङ्क्रमण बढेको 1 महिना जति पछि सङ्क्रमण बढ्न थाल्दछ। अहिले नेपालको सङ्क्रमणको हामीले यो ग्राफ हेर्दाखेरि त्यसरी बढेको जस्तो चाहिँ देख्दैनौँ। तपाईँले यो जुन रातो कोठामा देख्नुहुन्छ त्यो चाहिँ अहिलेको समय हो। तर यो रातो कोठाभित्र भएको तथ्याङ्कलाई अझ नजिकैबाट हेर्ने हो भने हामी के देख्छौँ भने विगत केही हप्ताबाट यो सङ्ख्या बिस्तारै बढ्न थालेको जस्तो देखिन्छ। तपाईँले यसमा जुन दायाँपट्टि चैत लागिसकेपछिको जुन वृद्धि दर देख्नुहुन्छ त्यसले पनि नयाँ सङ्क्रमण अझै बढ्न थालेको हो कि भन्ने कुरा देखाउँदछ। र त्यो मात्र होइन कि नेपालमा टेस्ट भइरहेको जति पनि कोभिडको टेस्ट भइरहेको छ त्यो टेस्ट भइरहँदाखेरि पोजिटिभिटी रेट भन्छौँ त्यो पनि केही परिवर्तन भएको देखिन्छ। फागुनको पछिल्लो समयदेखि आएर यो टेस्ट पोजिटिभिटी बिस्तारै उकालो लाग्न थालेको जस्तो यो तथ्याङ्कले स्पष्टसँग देखाउँदछ। यसको अर्थ अब दोस्रो चरणको सङ्क्रमण सुरु हुन्छ भन्ने कुरामा हामी सबै सतर्क रहनुपर्छ भन्ने कुरा देखाउँदछ। तर यो भनेर हामी धेरै डराउनु पर्दैन, तर चनाखो चाहिँ भइरहनु पर्दछ। पहिलो सङ्क्रमण जसरी हामीले सबै एकजुट भएर लाग्यौँ र त्यो आधारमा हामीले दोस्रो सङ्क्रमण पनि एकजुट भएर लागेको खण्डमा हामीले पहिलो चरणको सङ्क्रमणभन्दा धेरै राम्रा उपलब्धिहरू हासिल गर्न सक्नेछौँ। हामीले सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो सङ्क्रमणको जुन चरण सुरु हुन्छ यसमा बचाउनु पर्ने पहिलो प्राथमिकता कसलाई पर्दछ त? यसमा सबभन्दा पहिलो त ज्येष्ठ नागरिकहरू पर्दछ। त्यस्तै दीर्घ रोगीहरू जस्तै चिनी रोग, उच्च रक्तचाप, क्यान्सर, श्वास प्रश्वास तथा किडनीसँग सम्बन्धित रोगहरू भएका व्यक्तिहरू र अर्को चाहिँ गर्भवती महिलालाई पर्दछ। त्यही भएर हाम्रो पहिलो ध्याउना चाहिँ यी तीन व्यक्ति समुदायहरूलाई जोगाउनुमा पर्दछ। यसमा हामी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। म आज यहाँहरूलाई व्यक्तिगत रूपमा यो के भूमिका हामीले निभाउनु पर्दछ, परिवारमा हामीले के भूमिका निभाउनु पर्दछ, स्वास्थ्य संस्थामा, समुदायमा र समष्टिगत रूपमा हेर्दाखेरि राष्ट्रिय नीतिमा के गर्नुपर्दछ भन्ने कुरा छोटकरीमा बयान गर्दछु। व्यक्तिगत रूपमा हामी सबैको यो मुख्य जिम्मेदारी हो कि कोभिड-19को सङ्क्रमणबाट हामी आफू पनि जोगिनुपर्छ र अरूलाई पनि जोगाउनु पर्दछ। यसको लागि हामीले जनस्वास्थ्यका सावधानीहरू जुन अपनाउनु पर्ने यहाँहरूलाई थाहा नै छ। साबुन पानीले मिची हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, सधैँ मास्क लगाइराख्ने, कोभिड-19को खोप लगाउने, शङ्का लागेमा टेस्ट गर्ने र लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने कार्य गर्नुपर्दछ। कोभिडको शङ्का लागेमा टेस्ट गर्नको लागि हामी हिचकिचाउनु हुँदैन। किनभनेदेखि यदि हामी पोजिटिभ भनेर डायग्नोज भएको खण्डमा त्यस अनुसारले आवश्यक उपचारका विधिहरू अवलम्बन गर्न सक्दछौँ र आफूबाट अरूलाई सार्न पनि हामी जोगाउन सक्दछौँ। त्यस्तै गरी लक्षण देखिएमा हामी धेरै ढिलो मात्र चिकित्सकको सल्लाह लिने गर्न हुँदैन।
आफूलाई लक्षण देखिसकेमा केही गाह्रो हुन थालेमा हामीले स्वास्थ्य सल्लाह लिनको लागि ढिलाइ गर्न हुँदैन। किनभनेदेखि समयमा नै स्वास्थ्य सल्लाह लिएको खण्डमा यो रोगबाट हुने धेरै समस्याहरूबाट हामी बच्न सक्दछौँ। पारिवारिक रूपमा हेर्ने हो भने पनि हामीले अनावश्यक यात्रा, अनावश्यक जमघटहरू अब बिस्तारै कमी गर्दै जानुपर्दछ। घरबाट बाहिर हिँडिरहनु पर्ने सदस्यले अन्य सदस्यहरूसँग दूरी बढाउनु पर्दछ। विशेष त परिवारमा यदि युवाहरू धेरै बाहिर जाने र अरूसँग हेलमेल गर्ने छ भने कमसेकम घरमा फर्किसकेपछि आफ्ना आमा बुबा, हजुरबा हजुरआमासँग अथवा घरमा अरू दीर्घरोगीहरू हुनुहुन्छ अथवा कोही गर्भवती हुनुहुन्छ भने उहाँहरूको नजिकै नबस्ने। यसको लागि कमसेकम खाना खाँदा सँगै नखाने, एउटै कोठामा कुरा गरेर नबस्ने कामहरू गर्नुपर्दछ। सँगै बस्दाखेरि पनि यो वायुको सञ्चार अर्थात् भेन्टिलेसन प्रणालीलाई राम्रोसँग अवलम्बन गर्नुपर्दछ। सकभर झ्याल भएको कोठामा बस्ने र झ्याल पनि खुल्ला राखेर बसेको खण्डमा सङ्क्रमण अरूलाई सर्नबाट जोगाउन सकिन्छ। त्यस्तै गरी बारम्बार छोइरहने सतहलाई सङ्क्रमणबाट जोगाउनको लागि सफा गरिरहनु पर्दछ। कोभिड सङ्क्रमणको विरुद्ध लड्नको लागि स्वास्थ्य संस्थाको निकै ठुलो भूमिका हुन्छ। अब बिस्तारै स्वास्थ्य संस्थाहरू जसरी पहिलो चरणमा तयार भएका थिए त्यसरी नै तयारीको लागि सुरु गर्नुपर्दछ। यसमा सर्वप्रथम त कोभिड केस व्यवस्थापनको तयारीको लागि कसरी आफ्ना स्वास्थ्य संस्थामा ठाउँहरू छुट्याउने त्यो कुरा तयारीमा लाग्नुपर्दछ। त्यसै गरी ट्रायज व्यवस्थापन, यदि सम्भावित सङ्क्रमित आएको खण्डमा कहाँ पठाउने अस्पतालभित्र। किनभनेदेखि अस्पतालमा सङ्क्रमित र सङ्क्रमित नभएका बिरामीहरू सँगै हुँदाखेरि अस्पताल आफैमा पनि सङ्क्रमणको केन्द्रबिन्दु बन्न सक्दछ। त्यसै गरी सङ्क्रमित आइसकेपछि कन्ट्याक्ट ट्रेसिङको लागि अस्पतालबाट हुन्छ कि अथवा अरू स्थानीय तथा अरू निकायहरूबाट हुन्छ, कन्ट्याक्ट ट्रेसिङको राम्रोसँग अवलम्बन गर्ने व्यवस्था गर्नुपर्दछ। र अहिले यो दोस्रो चरणमा भन्नुपर्दाखेरि हामी के भन्छौँ भने होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या निकै बढ्न सक्ने सम्भावना छ। विशेष त साधारण यो सङ्केत भएकाहरू र धेरै गाह्रो नभएका बिरामीहरू धेरै जसो होम आइसोलेसनमा हुनुहुन्छ भने होम आइसोलेसनमा भएकाहरूलाई कसरी यो सरसल्लाह दिने त्यो व्यवस्था पनि स्वास्थ्य संस्थाहरूले सुरुवात गरेको खण्डमा धेरै बिरामीहरू धेरै अरू समस्याहरूबाट जोगिनबाट बचाउन सकिन्छ। समुदायमा पनि हामीले भिडभाड हुने कार्यहरू नगर्ने, जस्तै जुलुस, जात्रा जस्ता क्रियाकलापहरू नगर्ने, सामाजिक दूरी कायम गरिरहने र घरमा आइसोलेसनमा बसेका बिरामीहरूलाई पनि समुदायको तर्फबाट के कस्तो प्रकारले सहयोग गर्न सकिन्छ त्यसमा पनि हामीले ध्यान पुर्याउनु अति आवश्यक छ। कोभिड सङ्क्रमण चाँडै फैलिन सक्ने सङ्घ संस्थाहरूमा जस्तै व्यायामखानाहरू, विद्यालय, कार्यालय, यातायातका साधनहरू, भोजनालय र अस्पताल नै पनि पर्न सक्दछ। यी स्थानहरूमा आवश्यक रूपमा यो जनस्वास्थ्यका प्रावधानहरू अपनाउनु पर्दछ। सकभर भिडभाडहरू कम गर्ने, मिलेसम्म भेन्टिलेसनको राम्रो व्यवस्था गर्ने र केही क्रियाकलापहरू बन्द कोठामा भन्दा बाहिर गर्न सकिन्छ भने बाहिर नै गर्ने र व्यक्तिहरू पनि सबैजना एकैपटक एउटै ठाउँमा उपस्थित हुनु पर्दैन भने सकभर त्यो पनि कम गर्दै जाने। यातायातका साधनहरू प्रयोग गर्दाखेरि पनि धेरै भिडभाड नगर्ने तथा झ्याल खोलेर मात्र यात्रा गर्नको लागि हामी आग्रह गर्दछौँ। नीतिगत रूपमा हेर्ने हो भने पनि धेरै कुराहरू छन्। त्यसमध्ये केही प्रमुख कुराहरू विदेशबाट आएकाहरूलाई क्वारेन्टाइनमा राख्ने अथवा क्वारेन्टाइनमा बस्नको लागि निगरानी गर्ने व्यवस्था पनि मिलाउन आवश्यक छ। त्यस्तै गरी स्वास्थ्य सेवाहरू अब तयारी अवस्थामा राख्नुपर्दछ। परीक्षणको क्षमता वृद्धि गर्दै जाने। हुन त पहिलो चरणको सङ्क्रमण हुँदाखेरि देशले परीक्षणको क्षमता एकदमै छोटो समयमा पनि निकै वृद्धि गरेको छ। अब ती परीक्षण गर्ने विभिन्न ल्याबहरू, विभिन्न प्रयोगशालाहरूलाई फेरि राम्रोसँग सुचारू रूपले चलाउनको लागि हामी सबै अगाडि बढ्नुपर्दछ र अरू जनस्वास्थ्यका मापदण्डहरू लागू गर्नको लागि विभिन्न निकायहरूले पहल गर्नु अति आवश्यक छ। यी सबै क्रियाकलापहरू हामीले गरेको खण्डमा दोस्रो चरणको सङ्क्रमणबाट हामीले हुने क्षति धेरै न्यूनीकरण गर्न सक्दछौँ। हामी सबै मिलेर दोस्रो चरणको सम्भावित सङ्क्रमणबाट हामी आफू पनि जोगौँ र अरूलाई पनि जोगाउँ। मिलेर गरेको खण्डमा यो सबै सम्भव छ। हस्त आउने हप्ताहरूमा यहाँहरूसँग अरू नयाँ सामग्री लिएर उपस्थित हुनेछु। धन्यवाद। नमस्ते।